ललितपुर महानगरपालिकाभित्रका सडकमा आफै बल्ने र निभ्ने प्रविधि भएको 669 वटा स्मार्ट सडक बत्ती जडान भएका छन्। पहिलो चरण अन्तर्गत महानगरको 3 वटा रुटमा यो बत्ती जडान भएपछि सडक झलमल्ल भएका हुन्। महानगरपालिकाले नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरेर महानगरका मुख्य सडकमा बत्ती जडान गरेको हो। ललितपुर महानगरपालिका स्मार्ट सडक बत्ती जडान गर्ने पहिलो स्थानीय तह हो। महानगरका अनुसार बागमती पुलबाट जावलाखेल लगनखेल हुँदै सातो बाटोसम्म हिमालय होटेल पाटन ढोका अशोक हल क्वाल्खु हुँदै मङ्गलबजार लगनखेलसम्म पुलचोकबाट मङ्गलबजार हुँदै ग्वार्खोसम्म बत्ती जडान गरिएको छ। यो बत्ती सोलर बत्ती भन्दा कम खर्चमा जडान हुन्छन्। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले भने यो बत्ती सोलर बत्ती भन्दा निकै प्रभावकारी छ। महानगर यो बत्ती जडान भएपछि झिलिमिली भएको छ। उनले स्मार्ट सडक बत्ती स्मार्ट सिटीको एउटा तत्त्व भएको बताए। यो बत्ती जडानको कुल लागत 5 करोड 20 लाख रहेको महानगरले जनाएको छ। ललितपुर महानगरपालिकाको लगानीमा जडान भएको स्मार्ट सडक बत्ती परियोजनाको कन्ट्र्याक्टर क्रम्पटन महावीर जेबी रहेको छ। जडान भएका बत्तीहरू क्रम्पटन कम्पनीको उत्पादन हुन्। महानगरले बुगमती खोकना सुनाकोठी धापाखेल हरिसिद्धिमा पनि यो बत्ती जडान गर्ने योजना बनाएको छ। चक्रपथमा हुने दुर्घटना कम गर्न यो बत्ती जडान गर्नुपर्ने नगर प्रमुख महर्जनको ठम्याइ छ। चक्रपथमा रातको समयमा हुने अधिकांश दुर्घटना यो बत्ती जडान गरेपछि न्यून हुने दावी गर्छन् नगर प्रमुख। महानगरपालिकाले पहल गरे लगत्तै सडक विभागले यो बत्ती जडानका लागि 3 करोड उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेको छ। तर त्यति लगानी पर्याप्त नहुने बताउँदै अन्य स्रोतको समेत खोजी भइरहेको उनले बताए। यो सडक बत्तीलाई कम्प्युटरको सहायताले सर्भर रुमबाट नियन्त्रण गरिन्छ। अर्थात् पोलै पछि बत्ती निभाउन बाल्न र बत्तीको पावर कम गर्न बत्ती जडान भएको ठाउँमा पुग्नु पर्दैन। सडक बत्ती बाले बापतको शुल्क मिटरबाट रिडिङ गर्ने व्यवस्था मिलाइएको छ। उक्त मिटरमा उठेको शुल्क महानगरपालिकाले भुक्तानी गर्ने महानगरले जनाएको छ। स्मार्ट सडक बत्ती जडान सम्पन्न भए लगत्तै नगर प्रमुख श्रीबाबु महर्जन र उपप्रमुख गीता सत्यालले प्राविधिक टोलीसहित स्मार्ट सडक बत्ती जडान भएको रुटमा अनुगमन गरेका छन्।
धेरै धेरै धन्यवाद छ। यहाँहरूले हाम्रो एउटा सानो प्रयासको अवलोकन गरिदिनु भयो। यसले चाहिँ हामीलाई साह्रै नै ऊर्जा प्राप्त भएको छ। तसर्थ यस्तै किसिमको ऊर्जा चाहिँ भविष्यमा पनि प्राप्त गरिरहँ भनेर मैले यहाँलाई चाहिँ अनुरोध गरेँ। अब यहाँले देख्नुभयो हामीले चाहिँ ललितपुर महानगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउने हाम्रो एउटा उद्देश्य थियो। स्मार्ट सिटी भन्दाखेरि यो चाहिँ लिभेबल सिटी हुनुपर्छ, अर्थात् वास्तवको निमित्त लायकको सहर हुनुपर्छ भन्ने हाम्रो धारणा हो। र स्मार्ट सिटीको चाहिँ डेफिनेसनको कुरा गर्ने हो भनेदेखि संसारमा 116वटा देशले चाहिँ स्मार्ट सिटीको डेफिनेसन बनाएको छ र युनाइटेड नेसन्सको पनि यसमा डेफिनेसन चाहिँ छैन। तसर्थ नेपालको पनि अहिलेसम्म डेफिनेसन छैन। तसर्थ वाट इज स्मार्ट सिटी भन्ने जुन कुरा छ यसको नेपलिज कन्टेक्स्टमा चाहिँ डेफिनेसन नभएको हुनाले हामीले बाहिर विदेश भ्रमण गर्दाखेरि जुन कुराहरू हामी देख्छौँ त्यही कुरालाई चाहिँ हामीले कपी गरिरहेका छौँ। यो भनिरहँदाखेरि हामीले निश्चित तौरले बाइसाइकल लेनको कुरा आउँछ र बाइसाइकल लेनको सन्दर्भमा चाहिँ हामीले अहिलेसम्ममा 10.5 किलोमिटर हाम्रो पहिलो चरणमा र अहिले दोस्रो चरणमा हामीले 22 किलोमिटर गरेर जम्मा 32.5 किलोमिटरको बाइसाइकल लेन हामीले अलमोस्ट कम्प्लिट गरिसकेका छौँ भने अब नेक्स्ट चरणमा चाहिँ हामीले चक्रपथमा चाहिँ दुवै सर्भिस ट्र्याकमा चाहिँ हामी बाइसाइकल लेन बनाउँदैछौँ। तसर्थ यो बाइसाइकल लेन पनि एउटा स्मार्ट सिटीमा 99 सम्भवतः नम्बर 1 मा पर्ने कम्पोनेन्ट हो भन्ने कुरा मैले यहाँलाई अनुरोध गरेँ। अनि त्यस्तै अहिले रात्रिकालीन अवस्थामा हिँडडुल गर्नको निमित्त सेफ्टी हुनुपर्छ र त्यस्तै उज्यालो हुनुपर्छ भन्ने हाम्रो स्मार्ट सिटीको चाहिँ अर्को कन्सेप्ट हो। त्यही बमोजिमले हामीले चाहिँ यो स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गरेका छौँ। यो भनिरहँदाखेरि अहिले हामीले चाहिँ एक वर्षमा गएको वर्षमा हामीले चाहिँ 669वटा स्मार्ट स्ट्रिट लाइट इन्स्टल गर्ने हाम्रो योजना थियो। त्यो बमोजिमले चाहिँ हामीले 3टा रुटमा 669वटा स्मार्ट स्ट्रिट लाइटको हामीले व्यवस्थापन गऱ्यौँ र त्यसमा अलिकति बचेको चाहिँ हामीले एकान्त कुना साइडमा पनि राख्यौँ। तसर्थ यहाँलाई हामीले चाहिँ एकान्त कुनामा पनि अलिकति गाडी नै घुमायौँ। यो स्मार्ट स्ट्रिट लाइटको यसको विशेषता भनेको कसैले पनि यो बाल्नु पनि पर्दैन, निभाउनु पनि पर्दैन। यसमा चाहिँ सबै सेन्सरले काम गर्छ। अलि अँध्यारो हुँदाखेरि बल्छ, उज्यालो भइसकेपछि निप्छ। यसको चाहिँ विशेषता त्यो हो। र अब यसको यो चाहिँ 80 वाट र 60 वाटको छ र मध्यरात अथवा मान्छेको एक्टिभिटिज नहुँदाखेरि यो बत्ती चाहिँ 80 को चाहिँ 60 मा झर्छ, 60 को चाहिँ 40 मा झर्छ। अर्थात् यसको वाटेज चाहिँ कम हुँदै जान्छ। तर वाटेज कम हुँदाखेरिको अवस्थामा पनि बाटोमा हिँड्ने बटुवाहरू र इम्पोस्ट नम्बर प्लेटको गाडीहरूको चाहिँ नम्बर चाहिँ यो सीसीटीभी हामी जडान गर्न गइरहेका छौँ। त्यो सीसीटीभीले चाहिँ त्यो सबै कुरा रिड गर्छ। तसर्थ यो चाहिँ त्यति साइन्टिफिक बत्ती हो। तर यो साइन्टिफिक बत्ती हुँदै पनि हामीले चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यो ललितपुर महानगर क्षेत्रभित्रमा सबै ठाउँमा हामीले राख्ने योजना छ। तर अलिकति समय चाहिँ लाग्छ। अब हाम्रो सेकेन्ड फेजको काम पनि सुरु हुनु भइरहेको कुरा मैले यहाँलाई अनुरोध गरेँ। तर अहिले हामीले चाहिँ यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत हामीले चाहिँ यो सेकेन्ड फेजको निमित्त टेन्डर गर्न गइरहेका छौँ र यो सेकेन्ड फेज सिद्धिएपछि सम्भवतः ललितपुर महानगर क्षेत्रको अधिकांश ठाउँमा चाहिँ स्मार्ट स्ट्रिट लाइट बल्छ। र त्यसपछि हामीले अर्को एउटा मैले अघि पनि अलिकति मैले हिन्ट्स दिएँ कि नेपाल सरकारबाट यो जुन चक्रपथ ह्यान्डओभर गरेर लिइसकेपछिको अवस्थामा हामीले नेपाल सरकारलाई चाहिँ एउटा च्यालेन्जकै रूपमा हामीले भनेका छौँ कि यसमा चाहिँ नेपाल सरकारले चाहिँ यो चक्रपथमा चाहिँ स्मार्ट स्ट्रिट लाइटको चाहिँ क्यापिटल इन्भेस्टमेन्ट गरिदियोस्। त्यसपछि यसको चाहिँ टेक केयर गर्नेदेखि लिएर सबै काम हामी गर्छौँ भनेका थियौँ। तर नेपाल सरकारको तर्फमा त्यसमा चाहिँ त्यति पहल कदमी नभएको हुनाले हामीले एउटा MOU बनाएर एउटा त्रिपक्षीय सम्झौता गर्नको लागि चाहिँ हामीले अनुरोध गरिसकेका छौँ। र यसमा चाहिँ हामीले के भनेका छौँ भने चक्रपथको इन्टायर सर सफाइ गर्ने आदि इत्यादि हाम्रो 3टा ब्रुमर छ। हामी ब्रुमर लगाएर सफा गर्छौँ र यसको चक्रपथमा चाहिँ बाल्ने बत्तीको पनि हामी ललितपुर महानगरपालिकाले चाहिँ पैसा तिर्छौँ। तसर्थ यसमा चाहिँ क्यापिटल इन्भेस्टमेन्ट नेपाल सरकारको होस् भन्ने हाम्रो अनुरोध छ। तर यसमा चाहिँ अलिकति सकारात्मकता त्यति देखिएको छैन। तर हालसालै हामीले सडक विभागको DG साहबसँग हामीले कुरा गर्दाखेरि सडक विभागको तर्फबाट यसमा चाहिँ 3 करोड रुपियाँको सहयोग हुने भन्ने कुरा चाहिँ भइसकेको छ। तसर्थ अब हामी नेपाल सरकारले चाहिँ सहयोग गरोस् या नगरोस् हामी चाहिँ यो चक्रपथमा पनि हामी स्मार्ट स्ट्रिट लाइट राख्ने पक्षमा हामी छौँ। तसर्थ आज अब यस्तै स्मार्ट बन्ने सन्दर्भमा हामीले भए गरेको काम कुरोको चाहिँ अब यहाँ विस्तार वर्णन गर्दाखेरि धेरै समय लाग्छ।
तरै पनि मैले एउटा अर्को यहाँलाई के जानकारी गराउन चाहेँ भने हामीले चाहिँ स्मार्ट ट्राफिक लाइट पनि राख्दैछौँ। यो स्मार्ट ट्राफिक लाइट हामीले 6 ठाउँमा राख्दैछौँ र यो चाहिँ 21औं शताब्दीको चाहिँ लेटेस्ट टेक्नोलोजी हो र यो हामीले यो 6 ठाउँमा जडान गर्दाखेरि एक ठाउँमा गो अर्थात् एक ठाउँमा हरियो बत्ती बल्यो भने त्यो गाडीलाई चाहिँ बिचमा कतै पनि इन्टरप्सन अथवा रोकावट भएन भने त्यो 6 ठाउँमा चाहिँ त्यो गाडी चाहिँ गोमा हुन्छ अर्थात् हरियोमा बढ्न जान्छ। त्यसैले यो बत्ती पनि अब हामी निकट भविष्यमा जडान गर्न गइरहेका छौँ र यसपछि अब हामीले ललित महानगर क्षेत्रलाई चाहिँ हामीले ग्रिन एन्ड ब्लू प्रोजेक्ट भनेर हरियाली अभिवृद्धिका योजनाहरू पनि हामीसँग प्रशस्त छन्। त्यो पनि हामी चाहिँ अहिले कार्यान्वयन हुन गइरहेको छ भने पानीजन्य प्रोजेक्टहरू पनि हाम्रोमा चाहिँ थुप्रैवटा हामीले एकम्प्लिस गरिसकेका छौँ, कम्प्लिट गरिसकेका छौँ। त्यसमा पिम्बाल पोखरी, फुट्नचल्ने पोखरीदेखि लिएर यो बुङ्गमती खोकरातिरका चाहिँ मतलब दे पुकुहरू, पो पुकुहरू हामीले सबै कम्प्लिट गरिसकेका छौँ र अहिले अर्को हाम्रो चाहिँ प्रोजेक्ट इन ह्यान्डको रूपमा चाहिँ सप्तपादल पोखरी छ। त्यो सप्तपादल पोखरी 14.2% चाहिँ क्षेत्रफल छ र त्यसमा चाहिँ हामीले ग्रिन एन्ड ब्लूको एउटा फ्युजन प्रोजेक्ट हामी चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। यसको पनि हामीले डिपिआर गरेका छौँ र डिपिआर चाहिँ लगभग अन्तिम चरणमा पुगिसकेको कुरा पनि मैले यहाँलाई अनुरोध गरेँ र अब मैले यहाँहरू सबैलाई चाहिँ थकै पनि लाग्यो होला तर पनि एउटा चाहिँ अर्को कुरा एउटा हामीले ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ हामीले एकदम A1 टाइपको फुटपाथ पनि बनाउँदैछौँ। त्यो भनेको चाहिँ यहाँले देख्न सक्नुहुन्छ जापानतिर, नर्थ अमेरिका, क्यानाडातिर जुन किसिमको फुटपाथ बनेर आएको छ त्यसकै रेप्लिकेसन चाहिँ हाम्रो ललितपुर महानगरपालिकामा चाहिँ हुन गइरहेको छ। यसको एउटा उदाहरणको रूपमा पुलचोकमा चाहिँ युएनडिपीको अफिस बाहिर लगभग 300 मिटर जतिको चाहिँ फुटपाथ चाहिँ हामीले बनाइसकेका छौँ। एकचोटि यो पनि हेर्नुहोस् यहाँले र त्यस्तै किसिमको फुटपाथ चाहिँ अब हामीले बागमती पुल नागिसकेर पातन आउँदैखेरिको दायाँ बायाँ चाहिँ हामीले इन्टायर सेक्सनमा चाहिँ त्यस्तै किसिमको फुटपाथ हामीले बनाउन गइरहेका छौँ र त्यस्तो किसिमको फुटपाथ चाहिँ अहिले एकान्त कुनाको चाहिँ 2 ठाउँमा बनि पनि सकेको छ वडा नम्बर 13मा। त्यसैले यो पनि एकचोटि यहाँले हेरिदिनु हुनको निमित्त मैले अनुरोध गरेँ। अब भन्नुपर्ने कुराहरू हाम्रोमा धेरै छन्, मैले सम्पदामा छोड्दै छैन, सम्पदाको कुरा गर्ने हो भनेदेखि धेरै भन्दछ। त्यसर्थ हामी अर्को पटक एक मागले जाडो जाँदैन भने जस्तै एकचोटि हामी भेट्दैमा सबै कुरा भन्न चाहिँ गाह्रो पर्छ र त्यसमाथि पनि अब हामी घुमेर आयौँ, थकाइ पनि लागिसकेको छ, भोक पनि लागिसकेको छ। त्यसैले यति कुरा व्यक्त गर्दै मैले यहाँहरूले चाहिँ मलाई आजको यो टुरमा यहाँहरू सहभागी हुनुभयो, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद र यस्तै किसिमको सहयोग भोलि पर्सि पनि पाइराखौँ भन्ने पनि मैले अपिल गर्न चाहन्छु र हामीले भए गरेको काम कुरोमा चाहिँ यहाँहरूले एकदमै हामीलाई कमेन्ट पनि गर्नुहोस्। तपाईँले गरेको काम यो ठिक छ, यो ठिक छैन भन्ने किसिमको कुरा पनि यहाँले भनिदिनुहोस् सो द्याट हामी चाहिँ आफै यसमा चाहिँ सुधार्नुको निमित्त हामीले चाहिँ मौका पाउनेछौँ।